Hello everyone, good morning, namaste, welcome or welcome back to my channel again. Ani first of all, hajurharu sampurnalai happy bhaitika ko dherai dherai shubhakamana hai sansar bhari charera basnu bhako daju bhai didi baini yuhar sabai sabai lai chai bhaitika ko dherai dherai shubhakamana ani specially aaja chai mero daju bhai haru jo jo pani ghar aunu saknu bhaina afno kaam le garda chuti paunu bhaina specially thakur dada anta हाम्रो कमल दादा हो अनि निश्चल भाई प्रतीक भाई उहाँहरूलाई चाहिँ म चार जनालाई चाहिँ पुरा मिस गर्दैछु अनि हजुरहरूले पनि तपाईहरूले यो भिडियो हेर्नुहुँदैछ भने चाहिँ मेरोबाट तपाईहरूलाई पनि भाइ टिकाको धेरै धेरै शुभकामना मेरो दाजुहरूलाई मेरो भाइहरूलाई है अनि सबैजनाले छुट्टी पाउँछ होला नेक्स्ट इयर भनेर एकदम आशा गरेको छु है अनि नउठे नुहाइधुवाइ गरेँ पूजासुजा गरेँ अनि काम गर्नु पुरा थियो खानासाना बनाउनु यताउता बहिनी र म भएर चाहिँ प्रतिष्ठा र म भएर सबै कामसाम सक्यौँ अब चाहिँ रेडीसेडी हुने है उता मेरो टिका फुलमालाहरू पनि सबै रेडी गरिसकेँ बस्ने जग्गाहरू पनि सबै रेडी भइसकेको छ सो अब चाहिँ म तपाईँहरूलाई रेडीसेडी भएर भेट्छु अनि फेरि पनि हजुरहरूलाई भाइटिकाको धेरै धेरै शुभकामना हजुरहरूले एकदमै मजाले मनाउनु हुँदैछ होला भनेर आशा गरेको छु यो भिडियो अपलोड हुँदासम्ममा त भाइटिका मतलब सकिसकेको हुन्छ होला बेलुकातिर भिडियो अपलोड हुन्छ तर पनि हजुरहरूलाई धेरै धेरै शुभकामना लु हामी रेडी सेडी भइसक्यौँ मैले लगाएको छु साडी अलिकति यता देखाइदिनु पक्रिनु मात्रै म चाहिँ साडी लगाएर यस्तो भइरहेको छ है आज साडीमा लास्ट इयर चाहिँ ढाकाको साडीमा लगाएको थिएँ योपालि चाहिँ नर्मल साडीमा भाइटिका दाजुभाइहरूलाई छिटो भाइ दाजुभाइहरू छिटो छिटो ढिलो भइसक्यो यहाँ छ हाम्रो जेठा दादा आउनुहोस् दादा यहाँनिर चाहिँ छ यो ढाका टोपी लाउने चाहिँ यदु दाजु हो यदु दाजु चाहिँ अलिकति मान्दैन दादाको चाहिँ अलिकति यो भाइटिकाको बारेमा के भनिदिनु न मेसेज मैले के भन्नु तँ बहिनी हो टिका लगाइदिन्छ है नि यहाँनिर माइला दाजु हाम्रो रमेश दादा हजुर बहिनीकोमा आउनु अलिक ढिलो भयो त्यसको लागि सरी है तैँले के भन्नु छ भने भाइ भनिदिइहाल्नु यहाँ तेरोबाट केही भन्नु छ भने म आउनु पाइनँ भनिदिइहाल्नु हेप्पी भाइ टिका सबैजनालाई थ्याङ्क यू भाइ नेक्स्ट इयर चाहिँ ल पक्का टिका लाउनु पर्छ अब के गर्छस् त ड्युटीमा रहेछस् ड्युटी हुनेहरू दिपेन दादा हाम्रो प्रवीण दादा इज अल्सो कमिङ हियर ल ह्यान्डसम प्रवीण दादा इज नट फिलिङ वेल अलिकति हल्का हल्का पेट गडबडी भइदिइरहेको लु अब चाहिँ लु लगाउनुहोस् गर्नु लु लु यहाँनिर यी फाइनली योपालि चाहिँ हाम्रो दादा पनि आइपुगेको छ है कति वर्ष बादमा दसैँको टिका ए भाइ टिका लगाउनु दादा चाहिँ पल्टन लागेकोदेखि टिका लगाउनु पाएकै थिएन नि त योपालि चाहिँ बिचरा अहिले गइहाल्छ तर दादा हजुर यता हौ यहाँनिर चाहिँ हाम्रो बहिनी चेली हाम्रो नमस्ते गर्दै आइदिएको यहाँ फेरि खै ढाका टोपी कालो टोपी पो लगाएर आउँदै रहेछ हौ दामी हो नि यहाँ चाहिँ हाम्रो योगेश भैया जोगेश भैया यहाँ चाहिँ हाम्रो तयारी भइसकेको छ लु अब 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 उयो गरौँ हौ लु यहाँनिर चाहिँ बिचरा हाम्रो कमल दादा यी भिडियो कलमा स्टिल गोइङ अन भिडियो कल दादालाई पनि हेप्पी भाइ टिका दादा के छ र हौ नै लु मेरो यहाँनिर सब रेडी लु कमल ठाकुर त नजिकबाट त भएन हो केही दिएन यहाँबाट हुन्छ भ्याउँ फुल पनि राखेको पर्थ्यो
Tali bazaar,
अब लिलो त्यति उयो राम्रो नबानिरहेछ आ मलाई पनि गरेछौ तँलाई भन्छ हुन्छ आमामामा राम्रो देखि दामी दामी जस्तै गरम शीतल होस् म त शीतल हुन्छु कि एकदम कुल होस् है कुल कुल एकदम फटाफट कुरा पनि चिसै पानी नहुनु बाबामा आइपुग्नु भएको छ कान्छा बाबा लु दाजुभाइहरू माइती राजाहरू ह्याप्पी भाइटिका नामहरू लेखेको छ होला नि माइती राजाहरूले ल चेलीलाई टिका लगाइदिँदैछ प्रतिष्ठा निर्मल दाजुले बहिनीलाई यस्तो दादालाई लाउँदैछ प्रतिष्ठालाई यो त उयो होइन त्यही त डबल डबल हुन्छ जस्तो लाउँदा हुन्छ राजाहरू हुन्छ हुन्छ सबै हुन्छ त्यो सिन्दुर चाहिँ छैन नि त अरू सब ठुलो दाजुले यहाँ उभिनु नि यहाँ होइन आमा नाच्छु अरे सर्बत मात्रै ल्याएको अमिलो अमिलो थियो क्या अन्डा बिगार एकजना यहाँ गरेको भए चाहिँ देख्थ्यो नि त के भाडा पनि सबै छेलिहाले केही देखेन उता आधारबाट केही देख्दैन चतुरेहरूले